एउटा हिन्दू धर्म राष्ट्रमा चाहिँ नि गाई काटेर खाइराछ त्यो चाहिँ नि फेरि सबै हिन्दूहरू चुप लाएर बसिराछ र यसको चाहिँ नि एउटा पूरा घर घरबाट मान्छेहरू आएर विरोध गर्नुपर्ने तर भइराछैन आज हामी जति सक्छौ त्यति आएर चाहिँ नि यो कुरालाई विरोध गरिराछ धरानका मेयर हर्क सम्पाङ चाहिँ विवादित बन्नु भयो के उहाँको नगरीमा यो घटना घटिसकेपछि जुन लोकप्रियता थियो उहाँको त्यो पनि खसियो र यो विषयमा पनि विवादित बन्यो हर्क सम्पाङलाई यो मुद्दामा जोड्नु पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई मलाई चाहिँ नि लाग्दैन मेयर भएर एउटा जुन राम्रो काम गरिरहनु भएको थियो त्यो उहाँलाई कन्टिन्यू हामीले गर्न दिनुपर्छ किन उहाँहरूले जुन जुन मेयर हो उहाँहरूले आफ्नो आफ्नो क्षेत्र बनाउन राम्रो काम गरिरहनु भएको छ भने हामीले त पहिला त्यसलाई प्राथमिकता दिने हो नि एउटा मेयर भएर अब अपशब्दहरू बोल्नुहुन्छ भने उहाँले शीघ्र राजीनामा दिनुपर्छ उहाँले विवादमा तान्नुभन्दा नि उहाँलाई हटाउनु पर्यो र उहाँलाई केही सुध्रिने मौका दिएर अर्को मेयर मेयरलाई चाहिँ हामीले बनाउनु पर्ने स्थिति हुन्छ फेरि एउटा जिम्मेवार व्यक्तिले त्यस्तो भन्न पाइन्छ खास त नपाउनु पर्ने हो उहाँले यो विवादमा आउनै नपर्ने हो मेरो हिसाबमा आफ्नो क्षेत्रमा बसेर काम गरिरहनु भएको थियो त्यो राम्रै काम गर्नु भावे हुन्थ्यो तर उहाँले चाहिँ नि अब हिरोमाथि हिरो बन्ने छिटो चाहना गरेर यो बोल्नुभयो उहाँलाई यो यो कुरा यतिसम्म बढ्छ भनेर चाहिँ लागेको थिएन होला सायद आज आएर यो यो कुराले चाहिँ उग्र रूप लिएपछि अब उहाँले चाहिँ नि सिधा भाषा भन्ने पनि राजीनामा दिनुपर्छ हिन्दू राष्ट्र कायम गर धर्मानी रक्षता खारम गर हिन्दू राष्ट्र कायम गर गौहत्यारालाई कारवाही गर हिन्दू भनेको शान्ति पूर्ण तरिकाले अगाडि बढ्ने धार्मिक सहिष्णुता अगा अङ्गाल्ने एउटा धर्म हो हामी अरू जस्तो चाहिँ नि जाइलाग्ने हामी गर्दैनौँ आइलाग्ने हामी गर्दैनौँ यदि हामीमाथि आघात पर्छ भने कोही आइलाग्छ भने हामी जाइलाग्नु हाम्रो बाध्यता हो र पनि जस्तो हिजो भर्खर पनि एउटा न्युज आएको छ हजुरको जनकपुरमा चाहिँ एउटा राम जानकी मन्दिरको पुजारीलाई त्यहाँ अज्ञात समूहद्वारा कुटपिट गरेर उहाँलाई चाहिँ नि टाउकोमा चोट लागेर 10 टाका लगाएर उहाँको उपचार भइरहेको छ आज न्युज आएको छ कि यो हाम्रो जुन र्याली कृष्ण जन्माष्टमीको चाहिँ ऱ्याली निकाल्दाखेरि त्यहाँनिर हाम्रो वैदिक सनातनी हिन्दूलाई कुटेर घिसारेर घाँटी ढ्याकेर चाहिँ हत्या गरिएको छ भनेर यस्ता समाचारहरू आइरहेको छ यसमा धार्मिक सहिष्णुता कायम होस् अनि गौ हत्या बन्द होस् गैर संवैधानिक गैर कानुनी काम कसरी गर्न पाउँदैन यदि गैर संवैधानिक गैर कानुनी गैर धार्मिक काम त्यसले जसले गर्छ त्यसलाई लगेर तुरुन्त जेलमा हाल्नुपर्छ अहिले देशभरि आगो दन्किसकेको छ अनि भ्रष्टाचार पनि गर्ने सरकारले जनतालाई कमजोर पनि गराउने सुशासन पनि नदिने अनि त्यही माथि चाहिँ नि हिन्दूलाई जिस्क्याउने गर्दाखेरि यो सरकार चाहिँ नि कमजोर बनिरहेको छ सरकारले टाइममै बुद्धि पुर्याएन भने यो अवश्यमेव संविधानलाई नि जनताले फालिदिन सक्छन् र नयाँ किसिमको नेपालको अनुसार त्यो संविधान नेपालको भावना अनुसारको संविधान छैन नेपालमा संविधान यस्तो चाहिँदैन आज हजारौँको संख्यामा माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ तपाईँहरू के का लाग्यो भन्नुहोस् यो चाहिँ नि हामी हिन्दू सनातन धर्महरू चाहिँ यति लचिलो भएर आज यो दिन आयो हामी चाहिँ कसैसँग झैझगडा नगर्ने सबै प्राणीको रक्षा गर्ने र धर्म चाहिँ कसैलाई भनेर बढाउन नपर्ने हिन्दू भावेर चाहिँ अत्याचारमाथि अत्याचारै भयो नेपालमा एक त चर्चहरूको पनि जगजगी भइरहेछ यहाँ चर्चहरू खोलेर त्यसमाथि पनि हिन्दू धर्म एउटा हिन्दू धर्म राष्ट्रमा चाहिँ गाई काटेर खाइरहेछ त्यो चाहिँ नि फेरि सबै हिन्दूहरू चुप लाएर बसिरहेछ र यसको चाहिँ नि एउटा पुरा घर घरबाट मान्छेहरू आएर विरोध गर्नुपर्ने तर भइरहेछैन आज हामी जति सक्छौँ त्यति आएर चाहिँ यो कुरालाई विरोध गरिरहेछ जस्तो धरानबाट एउटा इस्यु उठ्यो कि गाई काटेर खाएको विषय चाहिँ धरानबाट एउटा धार्मिक द्वन्द्व चाहिँ सुरु भयो भन्ने विश्लेषण हुन थालेको छ हजुर के लाग्छ धरानबाटै सुरु भएको त यो धरानका मेयरमाथि पनि आरोप लागिरहेको अवस्था छ अहिले यो चाहिँ देखावटी धरानबाट भयो यो धरानबाटै भएको होइन यसलाई चाहिँ बाहिरको शक्तिहरूले चाहिँ किनेर युज गरिरहेको हो किन हामी अहिलेसम्म यत्रोसम्म हाम्रो नेपाली दाजुभाइहरूले यस्तो गरेको हामीले कहिले जीवनमा थाहा थिएन लुकेर के गर्छ त त्यो त थाहा भएन तर फ्रन्टमा आएर यसरी नै बोलेर उनीहरूलाई पछाडिबाट पावर केही शक्ति नभएकोन यस्तो गर्न सक्ने चाहिँ एउटा हिन्दूहरूको क्षमता हुँदैन जस्तो धरानका मेयर हर्क सम्पाङ चाहिँ विवादित बन्नुभयो कि उहाँको नगरीमा यो घटना घटिसके पछाडि जुन लोकप्रियता थियो उहाँको त्यो पनि खसियो र यो विषयमा पनि विवादित बन्यो हर्क सम्पाङलाई यो मुद्दामा जोड्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई मलाई चाहिँ नि लाग्दैन मेयर भएर एउटा जुन राम्रो काम गरिरहनु भएको थियो
त्यो उहाँलाई कन्टीन्यु हामीले गर्न दिनु पर्छ किन उहाँहरूले जुन जुन मेयर हो उहाँहरूले आफ्नो क्षेत्र बनाउन राम्रो काम गरिरहनु भएको छ भने हामीले त पहिला त्यसलाई प्राथमिकता दिने हो नि र उहाँलाई चाहिँ विवादित बनाउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ तर दायित्व त रहन्छ नि त उहाँको इलाकामा उहाँको नगरीमा त्यो घटना घटिरहँदाखेरि गाई काटिरहँदाखेरि काटेर खाएको मात्रै होइन फेरि सामाजिक सञ्जाल पनि सार्वजनिक भयो उहाँको दायित्व रहँदैन दायित्व रहेपछि यस्तो हुन्छ एउटा मेयर भनेको त तल्लो लेभलकै हो नि होइन र उहाँभन्दा माथि माथि कतिवटा लेभल त छ नि उहाँले आफूले जब नसक्ने भएपछि माथिको पावर पनि युज चाहिँ गर्नु पर्थ्यो बिचरा उहाँ एक्लै पर्नु पऱ्यो उहाँलाई चाहिँ यसमा विवादित बनाइदियो जस्तो लाग्छ है मलाई चाहिँ तर उहाँले दिने अभिव्यक्तिहरूले पनि त विवादित बन्नुहुन्छ सामाजिक सञ्जालमा हेर्नुहुनु उहाँको अभिव्यक्तिहरू उहाँ अहिले आएर त न्युट्रलै भइरहनु भएको छ पहिला बोल्नु भयो पछि उहाँलाई पनि पछुतो भएर अहिले त न्युट्रलै हुनुहुन्छ तर जब गाई काटेको विषयले आन्दोलन चर्किएको थियो त्यति बेला उहाँले के भन्नुभयो भने हामी मुन्दुमीहरूले खसी बाहिर चाहिँ खानु हुँदैन भन्ने अभिव्यक्ति दिनुभयो कि गाईको मासु चाहिँ खाए पनि हुन्छ भन्ने खालको अभिव्यक्ति घुमाउरो पारा दिनुभयो त्यस्तै घुमाउरो पारा दिनु भने उहाँले राजीनामा दिनुपर्छ उहाँ जब एउटा मेयर भएर अब अपशब्दहरू बोल्नुहुन्छ भने उहाँले शीघ्र राजीनामा दिनुपर्छ उहाँलाई विवादमा तान्नुभन्दा नि उहाँलाई हटाउनु पर्यो र उहाँलाई केही सुध्रिने मौका दिएर अर्को मेयरलाई चाहिँ हामीले बनाउनु पर्ने स्थिति हुन्छ फेरि कस्तो कस्तो भने मैले फुलहरू चाहिँ रोपिदिएको छु होइन त्यो तिहार चाहिँ फेरि कुन धर्मावलम्बीले मान्ने हो थाहा छैन तर फुल चाहिँ प्रयोग गर्नु होला भन्ने खालको पनि भन्नुभयो कि हिन्दूवादीहरूले चाहिँ दिनु मैले भन्ने खालको आशा पनि व्यक्त गर्नुभयो एउटा जिम्मेवार व्यक्तिले त्यस्तो भन्न पाइन्छ खास त नपाउनु पर्ने हो उहाँले यो विवादमा आउनै नपर्ने हो मेरो हिसाबमा आफ्नो क्षेत्रमा बसेर काम गरिरहनु भएको थियो त्यो राम्रै काम गर्नु भए हुन्थ्यो तर उहाँले चाहिँ नि अब हिरोमाथि हिरो बन्ने छिटो चाहना गरेर यो बोल्नुभयो उहाँलाई यो यो कुरा यतिसम्म बढ्छ भनेर चाहिँ लागेको थिएन होला सायद आज आएर यो यो कुराले चाहिँ उग्र रूप लिएपछि अब उहाँले चाहिँ नि सिधा भाषामा भन्ने हो भने राजीनामा दिनुपर्छ घरको सम्पाङले राजीनामा दिनु पर्यो दिनुपर्छ अब जस्तो तपाईँहरू अब धर्म निरपेक्षता खारेज हुनुपर्छ र हिन्दू राज्य कायम हुनुपर्छ भन्ने आवाज उठाएर त्यति बेला माइतीगर मण्डलमा आउनुभएको छ तपाईँहरूको यो सपना पुरा होला त यो सपना त पुरा हुनै पऱ्यो नि हामी हिन्दू हो हिन्दू रहन्छौँ र मर्ने पनि हिन्दू नै भएर मर्छौँ भने हिन्दू राज्य त हामी पाँचुन्जेल हामीले प्रयास त गर्ने नै छ तर सरकारले स्वीकार्दैन तपाईँहरूको माग पुरा होला आजको सरकारले नस्वीकार्ला यही सरकार त सधैँ रहिरहँदैन नि अर्को सरकार आउँछ अर्को सरकार आउँछ कुनै न कुनै सरकार त यस्तो आउला जसलाई हिन्दू राष्ट्रिय कायम गर्नुपर्छ भन्ने त होला नि त हामी त्यो बेलासम्म डटेर लागिरहन्छौँ राजा पनि फर्किनुपर्छ भन्ने माग हो तपाईँहरूको राजा चाहिँ यस्तो हो राजाको बारेमा बोल्यो भने राजावादी भन्छन् तर राजा चाहिँ यस्तो हो जुन देशमा चाहिँ फ्रिडमको मिनिङ थाहा भएन जुन देशले फ्रिडमको मिनिङै बुझेन भने कोही माथि कोही चाहिँ एउटा यस्तो गार्जियन हुनु पऱ्यो हामीलाई जसले चाहिँ हरेक कुराको चाहिँ नियम कानुन सिकाओस् यो चाहिँ फ्रिडम एकदम उल्टोतिर गइरहेछ राजसंस्था चाहिन्छ उसो भए राजसंस्था भनेर राजसंस्थै भन्दा पनि एउटा यस्तो पावर भए मान्छे आउनु पऱ्यो कि जसको डरले चाहिँ मान्छेले जे पाइ त्यहीहरू चाहिँ गर्न नसकोस् हाम्रो देशमा बसेर अहिले गणतन्त्रमा भएका नेताहरू त्यस्तो सम्भावना चाहिँ कोमा देख्नुहुन्छ कोही पनि छैनन् जेरो सबैजना जेरो यिनीहरू सबैलाई हटाउनुपर्छ नयाँ आएका राजनीतिक दलहरू पनि छैन नेताहरू कोही पनि छैनन् अहिलेसम्म हाम्रो देशको सबभन्दा ठुलो दुर्भाग्य हाम्रो देशले यस्तो यस्तो चिज जन्मायो सगरमाथा जन्मायो बुद्ध जन्मायो सीता जन्मायो हरेक चिजमा हामी नेपालीहरू यति राम्रो जन्मायो तर हाम्रो देशको एउटै मात्र दुर्भाग्य हो कुनै पनि असल नेता जन्माएन तर राप्रपाका नेताहरू छन् नि राजेन्द्र लिङ्गे राप्रपाको नेताहरू पनि बोलेर मात्र भएन नि आफ्नो आफ्नो क्षेत्रबाट काम गरेर देशलाई बनाएर आउनु पऱ्यो नि जनताले यतिकै स्वीकार गर्छन् भाषण अब नेपाली जनताले भाषणलाई मात्रै स्वीकार गर्दैनन् तर जनताका मुद्दा त उठाइरहनु भएको छ नि ज्ञानेन्द्र शाहको भाषण सुन्नुहुन्न संसदमा भाषणलाई अब हामी मान्दैनौँ जो मान्छे बोलेर आउँछ बालेन शाहले एक शब्द बोलेको छैन काम गरेर देखाएको छ अरू बोल्नेहरूले के पनि काम गरेको छैन हामी बोल्नेको सपोर्ट गर्दैनौँ अब भनेपछि ज्ञानेन्द्र शाहको पनि करणी भन्दा कथनी बढी भयो भन्ने हो बेसका बोली मात्रै बढी भयो उहाँ गर्ने देशको साँच्चीकै मायाबा मान्छेले फ्रन्टमा आउनु पऱ्यो र आफ्नो क्षेत्र आफ्नो ठाउँबाट विकास गरेर देखाउनु पर्ने हो नि त्यस्तो त अहिलेसम्म कसैले गरेको छैन तर जुन मुद्दा तपाईँहरूले बोकिरहनु भएको छ हिन्दू राज्य कायम हुनुपर्छ र राजा फर्किनुपर्छ राजसंस्था चाहिन्छ भन्ने त्यो मुद्दा त ज्ञानेन्द्र शाहले जोडतोडका साथ बोकिरहेका छन् संसदमा पनि गर्जिनुहुन्छ उहाँ गर्जिनेले एउटा उखानै छ नि जो घुक्छ त्यसले टोक्दैन भनेर त्यही हो ज्ञानेन्द्र शाहको पनि त्यस्तै हो काम गर्नेले चिच्याउँदै चिच्याउँदैन काम गरेर देखाउँछ चिच्याउनेले काम गर्दैन हामीले त अहिलेसम्म जन्मेदेखि यही देखिरहेको छौँ होइन र भनेपछि ज्ञानेन्द्र शाही पनि मन पर्दैन तपाईँलाई मेरो मात्रै कुरा भएन
हामीलाई पर्सनल कोही मन पर्छ र मन पर्दैन भन्ने होइन, हामीलाई जसले देश विकास गर्छ, जसले देशलाई माया गर्छ, हामी त्यसको सपोर्टर हौ। तर राम्रा राम्रा नेताहरू छन् नि, कमल थापाहरू, राजेन्द्र लिङ्गदेनहरूले त तपाईँहरूकै मुद्दा बोकिरहनु भएको छ। छैन छैन, मुद्दा बोकेर हुँदैन नि, लागू गर्नु पऱ्यो नि। अब सबै यो नेताहरू जति सबैलाई हटाएर नयाँ नेता ल्याएर, यङ जेनेरेसनलाई ल्याएर बल्ल अब देश बनाउनु पर्छ हामीहरूले। देशमा धार्मिक सहिष्णुता कायम होस् अनि गौहत्या बन्द होस्। गैर संवैधानिक गैर कानुनी काम कसरी गर्न पाउँदैन? यदि गैर संवैधानिक गैर कानुनी गैर धार्मिक काम त्यसले जसले गर्छ त्यसलाई लगेर तुरुन्त जेलमा हाल्नुपर्छ, अनि कानुनी प्रक्रिया अपनाएर त्यसलाई चाहिँ नि अनि लगेर अनि कानुनी प्रक्रियामा अनुसार त्यसलाई चाहिँ सजाय दिनुपर्छ। र हिन्दूलाई हेप्न पाइँदैन, हामीले निर्वाचनको बेलामा मात्रै हिन्दूलाई चाहिँ हिन्दूहरूको भोटहरू मागेर जित्ने सरकार हो यो सरकारले यसरी चाहिँ नि हाम्रो भोटको दुरुपयोग गर्न पाउँदैन। यो चाहिँ नि हाम्रो 85%भन्दा बढी हिन्दू भएको देशमा अनि यो संविधानमा चाहिँ नि धर्मनिरपेक्षता लेखेर नेपाली जनतालाई चाहिँ नि खेलवाड गरिएको छ, किनभने नेपाली जनताको चाहना त भावना त चाहिँ हिन्दू राष्ट्र हो, किनभने त्यो विश्वको चाहिने नियम प्राकृतिक नियमअनुसार प्रत्येक राष्ट्रमा कोही राष्ट्रमा जुन राष्ट्रमा क्रिस्चियन बढी छन् त्यहाँ क्रिस्चियनिटी हुन्छ, मुस्लिम राष्ट्र भएको ठाउँमा मुस्लिम हुन्छ, हिन्दू राष्ट्र भएको ठाउँमा हिन्दू राष्ट्रको माग स्वाभाविक प्रक्रिया हो, यो स्वाभाविक प्रक्रियालाई मान्नुपर्छ। अधिवक्ता पनि भन्नुभयो, हो म अधिवक्ता पनि, संविधानमै धर्मनिरपेक्षता भन्ने व्यवस्था गरिएको छ, अब हिन्दू राज्य कायम गर्नको लागि त संविधानै संशोधन गर्नुपर्ला, यो सरकारले गर्ला होइन? संविधान संशोधन सरकारले गर्नुपर्छ, अर्थात् नभए जनताको मागअनुसार जनताले अनि आन्दोलनको माध्यमद्वारा अनि नेपालको संविधानलाई संशोधन गर्ने अवस्थामा पुगेका छन्। किनभने देशभरि हजुर होइन, तपाईँहरू नभन्नुहोस्, सबैले तपाईँ पनि हो त्यसमा, नेपाली जनता हो त्यसमा भन्ने होइन, किनभने बाहिरबाट ल्याएर क्रिस्चियनिटी भित्राएर नेपालको धर्म संस्कृतिमाथि खेलवाड गर्न पाइँदैन। धर्म संस्कृति नेपालको चाहिने विकासको लागि समुन्नत उच्च चाहिने धरोहर हो, धर्म संस्कृति बिना नेपालको चाहिने कुनै कल्याण हुँदैन। धर्म संस्कृति संस्कार अनि प्रथा परम्पराले नै देशको विकास हुने हो, अनि कानुनहरू बन्ने पनि धर्म संस्कृति प्रथा परम्परा अनि नियम नीतिले गर्दा बन्ने हो, हेप्न पाइँदैन, अनि नेपाली जनतालाई चाहिने खेलवाड गर्न पाइँदैन। नेपाली जनताले चाहन्छन् भने अनि बेला बेलामा परिवर्तन गरिरहेको छन्, यो सरकार कुनै गौण कुरा हो, जनताले चाहने भने तुरुन्तै फालिदिन पनि सक्छन्। त्यसै कारणले गर्दा सरकारले यो प्रक्रियालाई चाहिँ होसियारको साथमा लिन म देशभरि आगो तन्किसकेको छ, अनि भ्रष्टाचार पनि गर्ने सरकारले जनतालाई कमजोर पनि गराउने, सुशासन पनि नदिने, अनि त्यही माथि चाहिँ हिन्दूलाई जिस्क्याउने गर्दाखेरि यो सरकार चाहिँ नि कमजोर बनिरहेको छ। सरकारले टाइममै बुद्धि पुर्याएन भने यो अवश्यमेव संविधानलाई नि जनताले फालिदिन सक्छन्, र नयाँ किसिमको नेपालको अनुसार यो संविधान नेपालको भावना अनुसारको संविधान छैन। नेपालमा संविधान यस्तो चाहिँदैन, नेपाल ठुलो राष्ट्रमा संहिता चाहिन्छ, अमेरिका जस्तो राष्ट्रमा, भारत जस्तो राष्ट्रमा संहिता चाहिन्छ, नेपालमा एकात्मक सिस्टमको संविधान भए पनि पुग्छ, तर प्रदेश भनेर चाहिँ नि जनतालाई जनताको बजेटलाई कनिका छरे कनिका छरेर जनताको बजेटलाई खेलवाड गर्न पाइँदैन। नेपाली जनताले राजस्व तिरेका छन्, नेपाली जनताले महँगीको चपेटामा परेका छन्, नेपाली जनतालाई यसरी तिर्न पाइँदैन। जनता सबै जनार्दन हुन्, जनता भगवान हुन्, तपाईँलाई कुर्सीमा लड राख्ने पनि नेपाली जनता हुन्। हिन्दू धर्म र हिन्दू राष्ट्रको विषयमा सम्बोधन गर्नुपर्छ, र नेपाली जनताको भावना अनुसार सम्बोधन गरिएन भने आन्दोलन चर्किन्छ, यो सुरुवात मात्रै हो।